सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवेत तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। दर्शकवृन्द नमस्कार। अहिले हामी साक्षात भगवान कृष्ण को पवित्र कृष्ण मंदिर अनि नेपाल राष्ट्र को एउटा अत्यन्तै ऐतिहासिक र एउटा विश्वलाई आकर्षित गराइरहेको पवित्र क्षेत्र पाटन को कृष्ण मन्दिरबाट र यो पाटन दरबार क्षेत्रबाट आजको यो कार्यक्रम लिएर उपस्थित भएको छु। विशेष गरी आज म भगवान श्री कृष्ण अष्टमी र कृष्ण जन्माष्टमी पर्वको बारेमा केही चर्चा गर्छु र यहाँहरूले देखिरहनु भएको छ म अहिले यो परेवाहरू प्राणीहरूको बिचमा छु। दशविन्द, भगवान कृष्ण ज्ञान योग कर्मयोग र भक्ति योग का प्रणेता को रूप में भगवान कृष्ण हामीले पुज्ने गर्यौं। हामीले देखिरहेका छौं भगवान कृष्ण को मंदिर को ठिक्क अगाडि यी प्राणीहरू परेवाहरू छन्। भगवान कृष्णले 24 गुरुहरू मान्नु भएको थियो। ती गुरुहरू मध्ये यो परेवा पनि एक गुरु को रूप में हामीले विभिन्न शास्त्रमा अनि कथाहरूमा सुन्ने गरेका छौं। एउटा शांति को प्रतीक को रूप में पनि परेवालाई लिग्ने गरिन्छ र आज विशेष गरी कृष्ण जन्माष्टमी को दिन म पाटन कृष्ण मन्दिरबाट यहाँहरुमाझ कृष्ण जन्माष्टमी पर्व विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। दर्शकवृन्द, विश्वमा कोभिड महामारीले सबैलाई त्रसित बनाइरहेको छ। यो कोभिड 19 भन्ने रोगले गर्दा आज विश्वका अनगिन्ती ती व्यवस्थाहरू फेल खाएका छन्। अनगिन्ती व्यवस्थाहरूले आज नयाँ बाटो खोजिरहेका छन् र यो क्रममा आज कृष्ण जन्माष्टमीको दिन एकपटक पुनः भगवान कृष्णलाई सम्झन मन लागेको छ। भगवान कृष्ण त्यस्ता महापुरुष हुनुहुन्थ्यो। भगवान कृष्ण द्वापर युगमा तपाईँ हामी जस्तै एउटा मानव स्वरूपमा जन्मनु भएको व्यक्तिको रूपमा हामीले कथा सुनेका छौँ र उहाँका कर्म यस्ता भए। मैले अघि नै पनि भनेको छु, ज्ञान योग कर्मयोग र भक्ति योगका प्रणेता हुनुहुन्छ भगवान कृष्ण। उहाँका कर्मले गर्दा नै आज हामीले उहाँलाई भगवान श्री कृष्ण भनेर पुजिरहेका छौँ। हामी सबैमा भगवान विराजित हुनुहुन्छ। हामी सबैमा भगवानको एउटा अंश छ। यो भगवानलाई हामीले कृष्ण बनाउने अथवा कंस बनाउने यो तपाईँ हाम्रै हातको कुरा हो। म एकपटक यो पवित्र क्षेत्र आज मैले यति भन्दै गर्दा कोभिड 19 को यो बेला छ। यो बेलामा तपाईँले देख्नुभएको छ म रिपोर्टिङको लागि यो कृष्ण मन्दिर परिसरमा छु। म पहिला यहाँ आउँदा गर्वले छाती फुलाएर मेरा शरीरलाई खुल्ला रूपमा यहाँबाट मेरो शरीरलाई देखाएर अनि यो प्राकृतिक सुन्दरताको साथमा यहाँ कुदिएका ती कलाहरू, मेरा पुर्खाहरूले कुदेका ती कला अनि मेरा पुर्खाले रचेका बनाएका यी संरचनाहरूलाई हेरेर खुल्ला रूपमा यहाँ एउटा खुल्ला आकाशको पंक्षी जस्तै म पनि यहाँ उड्ने गर्दथे। तर आज मेरा मुखमा मास्कहरू छन्। म वरिपरि मेरा नजिकमा कोही व्यक्तिहरू आए भने म डराउँछु, म नजिक जान डराउँछु, किनभने कोभिड महामारीले आज हामी सबैलाई त्रास दिएको छ। म एकैछिन यो नेपालको धरोहरको बारेमा केही यहाँहरूमा जानकारी गराउन चाहन्छु। म अहिले यो पवित्र कृष्ण मन्दिरमा छु। हेर्नुहोस् त, एउटै शिलाद्वारा निर्मित यो संरचना, हामीले पाटनको कृष्ण मन्दिर एउटै ढुङ्गाद्वारा बनेको मूर्ति भनेर हामीले चाहिँ इतिहासमा पढेका थियौँ। आजको यो वैज्ञानिक युगलाई प्रश्न गरेको छ यो मन्दिरले। हामी देख्न सक्छौँ यहाँका ती प्रस्तर मूर्तिहरू, त्यहाँ कुदिएका ती नेपाली कलाहरूलाई हामीले के पुनः पनि बिउजाउन सक्छौँ होला। हामी त्यही मन्दिरको वरिपरि घुमेर चिन्तन गर्छौँ अनि यस्तै खालको कला प्रस्तुत गर्ने फेरि कोही त्यो महापुरुष कोही बन्ला कि भनेर खोज्नुपर्ने परिवेश छ। कृष्ण मन्दिरमा आज हामी यहाँ आएर साक्षात भगवानका आराधना मात्रै गर्ने होइन, हामी भगवानका आराधना गरेसँगै कयौँ व्यक्तिहरू यहाँ आएर यी कलाहरूलाई सम्मान गर्दछन् र यी कलाहरूलाई सम्मान गर्दै गर्दा सबैले भन्दथे कि नेपाल त्यो एउटा त्यस्तो क्षेत्र हो, नेपाल एउटा त्यस्तो भूमि हो जहाँ ऐतिहासिक जुन कलाहरूको साथमा कला
धर्म संस्कार र संस्कृतिको एउटा पवित्र उद्गम स्थलको रूपमा यो नेपाललाई सबैले लिग्ने गरेर यहाँ कयौँ पर्यटकहरू आउने गर्दथे। फेरि कुरा आउँछ उही कोभिड-19 को र त्यो कोभिड-19 जब आयो त्योभन्दा पछाडि सबै आआफ्नै घरभित्र पसे, सबै आआफ्नै घरभित्र पसेर आफ्नो जीवन रक्षाको निमित्त चिन्तन गर्न थाले अनि यो कृष्ण मन्दिर क्षेत्र अनि आआफ्ना जुन एउटा संस्कृतिहरू आआफ्ना सम्पदाहरू सुरक्षाको निमित्त र स्वयं आफै सुरक्षित बन्नको निमित्त मानिसहरू सुरक्षिततर्फ गए। आज कृष्ण जन्माष्टमीको दिन विशेष गरी कृष्ण जन्माष्टमीको दिउँसोको दिनलाई जन्म अष्टमी भनेर चाहिँ मनाइन्छ भने रात्रिमा मोहरात्रि भनेर यो रात्रिलाई सबैले भजन कीर्तन आराधना गर्दै मनाउने गर्दछन्। मैले अलिकति चर्चा कृष्ण मन्दिर परिसरको गरिरहेको छु। आज हामी देख्न सक्छौँ यो इतिहासको एउटा ऐतिहासिक क्षेत्र, विश्व सम्पदा सूचीमा सूचीकृत भएको यो क्षेत्र जसले आज विश्वलाई नै नेपालको कला सिकाइरहेको छ, नेपालको संस्कृति र सभ्यतालाई विश्वमा गुन्जायमान गराइरहेको छ र यो भूमिमा आज मानव जगतहरू हामी देख्न सक्छौँ। अन्य बेलामा हामीले यहाँ चाहिँ भक्तहरूको ठुलो भिडभाड देख्थ्यौँ। आफ्नो भाषालाई उहाँहरूले त्यति प्रेम गर्नुहुन्छ। काठमाडौँ उपत्यकाका जो नेवार बस्तीहरू, नेवार बस्तीमा आफ्नो सभ्यतामाथि, आफ्नो संस्कृतिमाथि र आफ्ना भाषाहरूमाथि एउटा यति ठुलो जिम्मेवारी त हामीले देख्न सक्छौँ। यसतर्फको दृश्य तपाईँहरूमा आज प्रस्तुत गराउन चाहन्छु। यो दृश्य गएका वर्षहरू कृष्ण जन्माष्टमीको दिनमा यहाँ यति मात्र हुने थिएन, यहाँ भित्रपट्टि विभिन्न डोरीहरू टाँगिएका हुन्थे, यहाँका मार्गहरू त्यही अनुसार व्यवस्थित गरिएको हुन्थ्यो र त्यो मार्गहरू व्यवस्था गरेर यहाँ आउने भक्तहरूलाई दर्शन गराउन र यहाँ आउने भक्तहरूलाई चाहिँ विशेष जानकारी सहित उहाँहरूलाई चाहिँ सहज रूपमा कृष्णको महिमा र महत्त्व बुझ्न सहज होस् भनेर चाहिँ व्यवस्थित गरिन्थ्यो। तर यस वर्ष भने कोभिडको कारणले गर्दा यहाँका अवस्थाहरू के कस्ता छन् र यी विषयलाई तपाईँहरूमा जोड्नको निमित्त मसँग अहिले यतिखेर म अब यो मङ्गलटोल सुधार समिति, सुधार सङ्घ रहेको छ र मङ्गलटोल सुधार सङ्घका संयोजक राजु कपालीजी अहिले यतिखेर मेरो साथमा आइसक्नु भएको छ मङ्गल बजारको डबलीमा। म उहाँसँग गत वर्षका कृष्ण जन्माष्टमी र यस वर्षको विषयमा चर्चा गर्छु। म तपाईँलाई स्वागत गर्छु। हजुर नमस्ते। यस वर्ष त डर छ तपाईँसँग कुराकानी गर्नलाई पनि, होइन अलिकति टाढै बसेर भौतिक दूरीलाई चाहिँ कायम गर्नुपर्ने परिवेश छ। गत वर्ष पनि तपाईँहरू यहाँको व्यवस्थापनमा जुट्नुहुन्थ्यो, यस वर्षको व्यवस्थापनलाई कसरी गर्नुभएको छ? यसपालिको व्यवस्थापनलाई चाहिँ हामीले फोहोरको जस्तो गरेन कि यस अलग्गै किसिमबाट स्वास्थ्यको लागि अब स्वास्थ्यमा पनि ख्याल गरेर मान्छेहरूलाई चाहिँ हामीले अस्ति मिटिङबाटै हाम्रो नगरपालिकामा चाहिँ संयुक्त सबै संयुक्त मिटिङ बसेरै नगरपालिकाबाटै चाहिँ यसपालिको चाहिँ कृष्ण जन्माष्टमीलाई चाहिँ हामी ढोका नखोल्ने तर अब बाहिर आएकोहरूलाई चाहिँ त्यतिकै भिडभाड नगरिकन चाहिँ सामाजिक दूरी कायम गरेर यतिकै दर्शन गरेर पठाइदिने भन्ने हाम्रो जुन त्यहाँ नगरपालिकामा भएकै हिसाबमा चाहिँ अहिले हामीले चाहिँ त्यसलाई नै कार्यान्वयन गरेर यसरी मिलाउँदै चाहिँ दर्शन गर्नेहरूलाई पनि भिडभाड नहुने गरी अलिअलि भिड रहेको भने त्यसलाई हटाउने डर भने अलिअलि गरेर पूजा गरेर नै यहाँ अगाडिबाटै यहाँ मन्दिरमाथि पोहोर साल र मन्दिरमाथि नै पठाउँथ्यो। यसपालि चाहिँ तलैबाट चाहिँ हामीले रोकेर चाहिँ तलै पूजा गर्न दिएछौँ तर हामीले सबै एउटा कस्तो भन्दा हामी सूचना पनि जारी गरेको छ, सकेसम्म घरमै बस्नुहोस्, घरमै बसेर पूजा गर्नुहोस्, होइन अब इनकेसले यस्तै अब कोही आउनु मन लाग्यो भने यसो सामाजिक दूरी कायम गरेर यसो गर्नुहोस् भनेर चाहिँ त्यही गरेको छ नि। जस्तो यत्रो सूचनाहरू दिइरहँदा पनि भक्तजनहरूको उपस्थिति त देखियो नि, के हो आज बिहानदेखि यहाँको परिवेश? तपाईँ त बिहानदेखि खटिरहनु भएको छ, के भयो खास कृष्ण मन्दिरमा आज? होइन अब दर्शन गर्ने दर्शनहरू कस्तो भन्दाखेरि अब एउटा सबैको आआफ्नो त्यो अब इच्छाअनुसार नै आउने हो, कसैलाई अब कसैलाई हामीले यस्तो भन्नु गरेको पनि मन परेको छैन उहाँहरूलाई चाहिँ नि, होइन माथि नै पठाउनु पर्छ भने यस्तो दर्शन गर्न आउने मान्छेले पनि भनेको छ तर हामीले उहाँहरूको पनि कुरा सुने सुन्न सुने होइन कुरा सुनेर उहाँले पनि सम्झाइ बुझाइ गरेर यो कोभिड-19 को कारणले गरेर यस्तो चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने धेरै कुराहरू भएको कारणले नै हाम्रो अहिले काठमाडौँ पनि भरेको कारणले गर्दा पनि यसपालि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ माथि नपठाएको हो तर अब यसलाई चाहिँ हामी यही तलै गर्ने निरन्तर होइन अब अर्को साल चाहिँ हामी तपाईँहरूलाई माथि नै पठाउने निरन्तर गर्छौँ भनेर त्यसमा सम्झाइ बुझाइ गरेर पठाएको छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजु कपालीजी, यो मङ्गल टोल सुधार सङ्घको नेतृत्व उहाँले गरिरहनु भएको थियो र यो मङ्गल बजार क्षेत्रको साक्षात कृष्ण मन्दिर र यहाँको यो
मंगल बजार क्षेत्र जुन यसलाई चाहिँ पाटन दरबार क्षेत्र पनि भन्ने गरिन्छ र यो ऐतिहासिक क्षेत्र र मैले यहाँलाई अघि नै पनि भनिसकेको छु यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्र हो जो यहाँ चाहिँ लाखौंको संख्यामा पर्यटकहरुको एउटा आगमन हुने क्षेत्र पनि हो यो र यहाँ एकातर्फ भगवान कृष्णको जुन भक्ति आराधनाको साथमा भक्तहरु आउँछन् भने अर्कोतर्फ यहाँ आएर यो पर्यटकीय क्षेत्र पनि हो र यहाँ नेपालको इतिहास यहाँ पाउन सकिन्छ र त्यो अध्ययनको निमित्त पनि यहाँ आउने गरिन्छ यहाँ आएर एकातर्फ दर्शन गरिहालौँ आराधना गरौँ र अर्कोतर्फ चाहिँ एउटा मात्र भए पनि यहाँको सम्पदासँग आफ्नो तस्विरलाई चाहिँ सजाइहालौँ भन्ने चाहना सबैमा हुँदोरहेछ मैले देखिरहेको छु अक्सर यहाँ उपस्थित हुनुभएका हरेक व्यक्तिहरूलाई मास्क लगाउनको लागि पनि यहाँ सुरक्षाकर्मीहरूले प्रेरित गराइरहेको हामीले देखिरहेका छौँ र यहाँ हामीले देख्यौँ कि कोही कसैले मास्क छुटेको खण्डमा महानगरीय प्रहरी परिसर मङ्गल बजारले मास्क पनि वितरण गरिरहेको मैले देखिरहेको छु यहाँ सही साहब चाहिँ यहाँ हुनुहुन्छ म अलिकति थोरै यहाँको सुरक्षा व्यवस्था चाहिँ कसरी गरिएको छ जो यहाँ आउनेहरूलाई अनिवार्य रूपमा मास्कको लागि के यहाँहरूले सूचना पनि दिइरहनु भएको नि हामीले देखौँ के हो यहाँको परिवेश यो मास्क चाहिँ हामीले अब जसले लाउनु भएको छैन उहाँको लागि चाहिँ अब मास्कहरू एउटा चाहिँ सुझावको लागि पनि भयो उहाँहरूलाई बोक्नको लागि होइन अरू यो सुरक्षा योजना चाहिँ हाम्रो माथि परिसरबाट नै खटाएको हुन्छ विस्तृत चाहिँ हामीले भन्न भन्दा पनि माथि हाम्रो प्रवक्ताहरू हुनुहुन्छ उहाँहरू जस्तो अलिकति यो चाहिँ जानकारी गराइदिनुहोस् जस्तो बिहानदेखि तपाईँ ड्युटीमा हुनुहुन्छ तपाईँहरू चाहिँ भिडभाड नगरिदिनुहोस् अलिकति मास्क लगाइदिनुहोस् अलिकति ख्याल गरिदिनुहोस् यो एरियाभन्दा चाहिँ तपाईँहरूले चाहिँ भित्रपट्टि प्रवेश नगरिदिनुहोस् भनेर पटक पटक भनिरहेको म देख्छु तर भक्तजनहरूले चाहिँ अलिकति एउटा श्रद्धाले गर्दा होला के पाउनुभयो आज कृष्ण जन्माष्टमीको दिन यहाँ होइन पहिला भन्दाखेरि भक्तहरू पनि आफू सचेत हुनुभएको छ मैले चाहिँ त्यो पाएँ होइन अब एक दुईजना त्यस्तो त भइहाल्छ मान्छेमा तर पहिलाको तुलनामा अहिले यो COVID-19ले गर्दाखेरि चाहिँ अलिकति आफ्नो सुरक्षाको लागि आफै ख्याल गर्नुभएको छ उहाँहरूले अनि मान्नुहुन्छ उहाँहरूले हामीले भनेको कुरा मानिरहनु भएको छ भिडभाड गर्नुभएको छैन दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी प्रभाग जो यो मङ्गल बजारबाट आफ्ना यहाँ बिहानदेखि यहाँ खट्नुभएको थियो र हामीले यहाँ देख्यौँ सुरक्षाको निमित्त उहाँहरूले चाहिँ यहाँबाट मास्कहरू प्रदान गरिरहेको पनि हामीले देख्यौँ सबैलाई अनिवार्य रूपमा मास्क लगाउन यहाँ प्रेरित गराइएको परिवेश पनि छ र यो भिडभाड म अलिकति तपाईँहरूलाई पुनः पनि देखाउन चाहन्छु कि मङ्गल बजार क्षेत्रमा अहिले फेरि भक्तजनहरूको यो भिड बढ्दै गएको परिवेश छ र हामीले यहाँ देखे अनुरूप भक्तहरू आउँदै र उहाँहरू चाहिँ केही बेर यहाँ दर्शन टाढैबाट दर्शन गर्दै यहाँबाट फेरि फर्किहालेको परिवेश पनि हामी यहाँ देख्न सक्छौँ मैले यहीँ अगाडिपट्टि एउटा दृश्य देखाउँछु यो उमेरमा पनि एउटा भक्तिको कस्तो एउटा प्रेम रहेको छ म उहाँसँग अलिकति केही कुराकानी गर्ने जमर्को गरिरहेको छु बा नमस्कार नमस्कार कहाँबाट आउनुभयो अनि मास्क किन नलाउनु भएको तपाईँले मास्क लाउनु पर्ने नि लाउनु पर्छ है ल कति श्रद्धा भक्ति यो यो मास्क लगाउनु पर्छ नि बा है कहाँ बस्नुहुन्छ इमाडोल कहाँ भन्नुभयो इमाडोल इमाडोल इमाडोलदेखि हिँड्दै हिँड्दै आउनु भएको हो हजुर किन आउनु भएको यस्तो बुढेसकालको उमेरमा यस्तो कोरोना COVID-19मा झन् खराब यो ज्यान हजुर हिँड्नुकै बसिरहँदामा झन् खराब हिँडेर सबै आँखाले त हिँड्नु पाओ देख्नु पाओस् खुट्टाले हेर्नु पाओ मान्छे भेट्नु पाओस् गरेको ज्यान आनन्द हुने रहेछ आज नै सकिनँ भोलि सकिनँ बस्दा बस्दा झन् खराब ज्यान हुने रहेछ आज त धेरै महिना भयो 9 महिना थालेर कतै जान पाएन बललाई 88 वर्षले रोगायो त्यहाँबाट अलिकति भएर फेरि यो रोगाले कतै जान्दैन कतै कोही देख्नु पाएन होइन अब त म सबै मङ्गलबजार घुमौँ आज मात्रै निस्किनु भएको हो कि घुम्ने आज त्यसो भएर यो लाउनु भने कतै गएन कतै गएन सबैको मुखमा त देख्यो अब यता घुम्नु पाएको होला नि आज धर्म गरी छ तपाईँहरूले
जय हुनु म बडा मान्छेले यसरी हुन्छ हैन यो लगाउनु पर्छ नि यो लगाएपछि सुरक्षित हुन्छ भन्छन् हैन अब जस्तो कि मास्कले अरु द्वारा पनि सुरक्षित हुने आफूले पनि अरुलाई सुरक्षित गराउनको लागि लाउनु पर्छ अब चाहिँ लगाएर हिन्नुछ है हजुर अनि जस्तो यो भगवान कृष्णको यो मन्दिरमा आज कृष्ण जन्माष्टमीको दिन चाहिँ किन आउनु पर्छ बा यो यहाँ हजुर म यसै आँखाको रमी आँखाको रमी त हजुर आँखाले देख्न पाएन सबै रमे केही देख्न पाएन केही रमे छैन कति वर्षको हुनुभयो तपाईँ अहिले 90 टक्रक्कै पुगिएको छ 88 वर्षदेखि म रोग आएको यो 90 वर्ष पुगिहाल्छु अलि त त्यो भएको थियो फेरि यो अब कतै जानु भएन भन्यो यो 90 वर्षको उमेर त हुनुभयो नि तपाईँ होइन 90 वर्षको उमेरमा हुनु पुग्नुभयो योभन्दा अगाडि यस्तो महामारी कहिले थाहा थियो तपाईँहरूलाई यस्तो केही थियो त्यस्तो भएर यस्तो कहिले पनि थाहा भएन हाम्रो उमेरमा हाम्रो जियाबरमा यस्तो त हटक गर्ने त एक दुई दिन हटक त भएको थियो नेपाल वन भन्ने एक दुई दिन थियो यसपालि 5 महिना हटक भएको यो के हो त भने म आज ज्यावल होला मरे मर बाँचेर बाँच भने लट्ठी टिकेर गाडीमा ज्या भने भएर मर्या मरेछु अब यो घरभित्र मात्रै बस्नु झन् अब खराब ज्यान खराब भन्ने छोराले कहीँ नजानु भन्ने कहीँ नजानु होइन छोरा अब म 90 वर्ष पुगेँ बेलामा मेरो आँखाले जम्मै देख्ने जम्मै हेर्ने यो आँखाले हेर्नु पायो भने ज्यानले चाहिँ आनन्द पहिला पहिलाको समाज तपाईँको आँखाले देखेको पहिला पहिलाको समाज र यो अहिले 5 महिना पछाडिको समाजमा चाहिँ के फरक पाउनुभयो के अन्तर पाउनुभयो तपाईँले यो 5 महिना अहिले चाहिँ यताको यो हटक चाहिँ हाम्रो जियाभरमा थाहा छैन यस्तो थाहा छैन यस्तो भएको थाहा छैन एक दुई दिन नेपाल वन भन्यो भने त थाहा भएको थियो यो 5 महिनासम्म हामी जाँदै बन्द गरेको यस्तो त थाहा छैन के छ त अब जस्तो कि यो मास्क लगाउनु भएको छ अब मास्क लगाउनुहोस् नलगाइकन आउनु भएको रहेछ अब चाहिँ मास्क लगाउनु होला है अब चाहिँ मास्क लगाउनुहोस् है बा कतै मैले जानुभएको सबैको मुखमा देख्छ देख्ला कहीँ गएन त्यो घरभित्र मात्रै बस्छ त यस्तो लाभ होइन देख्छैन होइन बाहिर हिँड्दाखेरि बाहिर यसो हिँड्ने बेलामा सकभर घरमै बस्नुपर्छ होइन घरमा अब अझै कति समय हुन्छ 5 महिना मात्रै होइन जति भयो नि 90 वर्ष हजुर चाहिँ सुरक्षित भएर चाहिँ बस्नुभएछ होइन हस् ओम नमस्कार दर्शकबिन्दु 90 वर्षका एकजना बुवा जो धादिङमा जन्मनु भयो र अहिले यहाँ आएर 90 वर्षको वृद्ध अनि बालकमा भगवान्को स्वयं बास हुन्छ भन्ने हाम्रो जुन एउटा आस्था रहेको छ र म यहाँ बसेर उहाँसँग कुराकानी गरिरहँदा हेर्नुहोस् त COVID-19 90 वर्षमा थाहा थिएन अरे उहाँलाई यस्ता कुराहरू केही बेलामा नेपाल बन्दका कुराहरू र एक दुई दिनको बन्दका कुराहरू त सुनेको हो तर यति धेरै ठुलो कुरा थाहा थिएन भन्नुभयो म पुनः पनि यही प्रसङ्ग यो कृष्ण मन्दिरमा यहाँहरूलाई लैजान चाहन्छु यो कृष्ण मन्दिर हामीले देख्छौँ र यो हेर्दै गर्दाखेरि सम्भवतः मलाई लाग्छ भगवान् कृष्णले स्वयं आएर तथास्तु भनेर यो बेलामा हामीलाई आशीर्वाद दिने होइन यो कलियुग र यो कलियुगको समयमा हामीसँग जोडिएको आस्थाहरू हामीले चाहिँ भगवान्का आस्थाहरूलाई कसरी समयअनुसार बुझ्दै जाने त भन्ने विषयमा भर्खरै मात्र हामीले एकजना 90 वर्षका बुवासँग कुराकानी गर्दा पनि हामीले अनुभूति गऱ्यौँ कि उहाँलाई पनि कृष्ण भनेको थाहा छैन कृष्ण चाहिँ जन्माष्टमी भनेको के हो भनेको थाहा छैन मलाई भन्नुभयो 90 वर्षको उमेरसम्म अनि कृष्ण भनेको के हो भने उहाँ भगवान् हो अनि किन आएर नमस्कार गरिन्छ भन्दा भगवान्लाई नमस्कार गरिन्छ भनेर उहाँले व्यक्त गर्नुभएको छ अवश्य पनि सनातन धर्मको एउटा जुन एउटा संस्कार हो जो अग्रज छ जो ठुलो छ अथवा जो पूजनीय छ उसलाई नमस्कार गरेर आदर गर्नुपर्दछ त फेरि ठुलाले सानालाई पनि सम्मान सहित उनीहरूलाई प्रेम गर्ने जुन एउटा हाम्रो चलन छ आज कृष्ण जन्माष्टमीको दिन कृष्ण मन्दिरबाट यहाँहरूमा जोड्न चाहन्छु कृष्ण भगवान् त्यस्ता थिए भगवान् कृष्णलाई भनिएको छ परब्रह्म परमेश्वर भनेर विभिन्न युगहरू आए भगवान् विष्णुका 8 अवतारको रूपमा द्वापर युगमा भगवान् कृष्ण यस धरतीमा प्रादुर्भाव हुनुभएको थियो उहाँले असत्यलाई अन्त्य गराउन कंस रूपी पुतना रूपी त्यस्तै गरी शिशुपाल रूपी ती असत्यहरूलाई
सत्यमा परिणत गर्न असत्यको अन्त्य गराउनु भएको थियो र भगवान कृष्ण एउटा त्यस्तो प्रतीक हो जसलाई हामीले परब्रह्म परमेश्वर भनेर किन भन्छौँ त भन्दा भगवान कृष्ण नै एउटा त्यस्ता देव हुनुहुन्थ्यो जसले हरेक प्रकारका सिपहरू हरेक प्रकारका कलाहरू हरेक प्रकारका नीतिहरू यो समाजलाई दिएर जानुभएको छ। भगवान कृष्ण त्यो प्रेमको प्रतीक हो जसलाई भक्तिको साथमा म एकजना भक्त यहाँ देखिरहेको छु, म उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ भगवान्को आराधना गरिरहनु भएको छ, अघिदेखि भगवान कृष्ण मन्दिरतर्फ फर्किएर उहाँको दिव्य आराधना गरिरहनु भएको मैले देखेको छु। म उहाँको ध्यान भङ्ग गर्न त चाहन्न, अलिकति उहाँसँग केही कुराकानी गर्न चाहन्छु। कहाँदेखि आउनुभयो तपाईँ? म यो ललितपुर महानगरपालिका 13 नम्बर वडा कुसुन्ती पञ्चेश्वर मन्दिर नजिकबाट। ए, कुसन्तीदेखि आउनुभयो। कोभिडको बेला छ होइन, हुन त अब यहाँ हामीले भर्खरै 90 वर्षका वृद्ध भए पनि होइन, यसो चाहिँ कति घरमा बस्नु, यसो टोलाउँदै आउनु पऱ्यो, हेर्नु पऱ्यो भनेर आउनु भएको छ। अब यहाँ आज चाहिँ तपाईँ किन आउनु भएको? आज म अब आस्थाको केन्द्र, म बचपन कालदेखिको भगवान्प्रतिको एउटा समर्पित भावना र भगवान्प्रतिको विश्वास र 8 औँ जन्म श्रीकृष्ण अवतार र उहाँलाई भुल्न श्रीमद् भागवत महापुराणले वर्णन गरिएको छ। कृष्ण अवतार के अरे अष्टम अवतार दशम अवतारमा कृष्ण यो चाहिँ नि श्रीमद् भागवतमा विशेष वर्णन गरिएको छ। कृष्ण जन्मदेखिको कृष्णको कृष्ण रूप अन्त्यसम्मको वर्णन गरिएको छ। त्यसैको आधार हाम्रो हिन्दू धर्मको र पूर्णचन्द्र परमात्माको रूपमा श्री राधे कृष्णलाई पूर्णचन्द्र परमात्माको रूपमा लिइन्छ र मूल हिन्दूको सार चाहिँ नि भगवान् राधे कृष्ण नै हो। तपाईँ अघिदेखि ध्यान गरेर बस्नुभयो भगवान् कृष्ण मन्दिरतर्फ फर्केर, त्यहाँ तपाईँले ढोगिरहँदा आराधना गर्दा तपाईँको मनमा कस्तो भाव जागृत हुन्छ? अवतारको स्वरूपलाई स्मरण गर्ने हो, उहाँको पावलाई स्मरण गर्ने हो र एउटा चाहिँ नि हिन्दू धर्मको सबभन्दा आस्थाको केन्द्र नै एउटा हुन त ओम नमो भगवते वासुदेवाय नमो ओम नमो नारायण ओम नमः शिवाय यो तिनवटा मन्त्र हाम्रो वैदिक सनातन धर्ममा अरू केही जानिएन भने पनि यो मन्त्रले हामीलाई पूर्णता दिन्छ। त्यो भएकोले हामीलाई यसलाई अध्ययन गरे त कृष्ण जन्माष्टमीको दिन केही सन्देश दिन चाहनुहुन्छ? कृष्ण जन्माष्टमीको दिन त सबैले यो धर्मलाई विलिन गर्न दिनु भएन। आस्थाको केन्द्र यो हाम्रो यो 93% चाहिँ नि भक्त धर्मावलम्बीहरू यस धराधाम हाम्रो नेपालको पहिचान भनेको हिन्दू पाशुपतिको देश, राधे कृष्णको देश, लक्ष्मीनारायणको देश, सीतारामको देश, समग्र मेचीदेखि महाकालीका तीर्थस्थलहरूमा छ जहाँ पनि सबैले वर्णन गरे। यस शुभ अवसरमा सम्पूर्ण भक्तजन आस्था राख्ने सम्पूर्ण हिन्दू मात्र नभई यो चराचर जगतमा सम्पूर्णलाई रक्षा गर्ने र अहिले पनि यो कोविड चाहिँ नि उसबाट कोरोनाबाट मान्छेलाई यति धर्मप्रति जुन छ विश्वास त्यसको उसले हुन त देशले नै आज राष्ट्रले नै गर्नुपर्ने यो चाहिँ जुन एउटा शान्तिको कामनार्थ यो वैदिक सनातन धर्ममा एउटा चाहिँ गर्नुपर्ने कुराहरू छुटेको छ। यो राज्यले चाहिँ राज्यको ध्यान आकर्षण गराउन पनि चाहन्छु किनभने यसको वैदिक शुद्धता मन्त्रले वैदिक सनातन धर्म शुद्ध मन्त्र शुद्ध सामग्री शुद्ध ब्राह्मणहरू वैदिक सनातन धर्मका एकदम पारखी ब्राह्मणहरूद्वारा यसको चाहिँ नि शान्ति कामनार्थ एउटा चाहिँ नि यो कोरोनालाई शान्ति कामनार्थ विशेष अनुष्ठान गर्नलाई म सबैलाई आग्रह गर्छु। साक्षात भगवान कृष्णका महिमा र महत्त्वलाई यहाँहरूमा जोड्ने क्रममा यहाँका जो पुजारी गुरुदेवलाई म तपाईँहरूमा जोड्ने जमर्को गरिरहेको छु। विशेष गरी कृष्ण जन्माष्टमी के हो र कृष्ण भक्तिको निमित्त के गर्नुपर्छ भन्ने विषयमा मसँग अहिलेदेखेर मन्दिरका पुजारी गुरु यहाँ मेरो साथमा आइसक्नु भएको छ। जस्तो आज तपाईँहरूले चाहिँ पूजाको व्यवस्था अगाडि नै गर्नुभएको छ, गत वर्षहरूमा चाहिँ भित्रैसम्म गएर भक्तहरूको दर्शन हुन्थ्यो, आज बिहानदेखि के भइरहेको छ यहाँ बताइदिनुहोस् न हामीलाई। अब यहाँ हाम्रो अब यो लकडाउनले गर्दाखेरि पहिला जस्तो व्यवस्था हामीले गर्न सकिएन र सुरक्षा व्यवस्था पनि अब जिम्मेवारी लिनेहरू उहाँहरू
सिडिओ साहबहरू यहाँको अब प्रहरीहरू उहाँहरू स्वयंसेवक उहाँहरूले पनि लिन सक्नु पनि भएन, सक्नु पनि हुन्न होला, किनभने अब यो यस्तो विश्वमै तहल्का मचाइरहेछ COVID-19। अब तर त्यो भन्दैमा हामीले हाम्रो यो धर्मलाई चाहिँ हामीले चाहिँ अलग राख्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो शक्ति भनेको यो धर्ममै छ र यसमा अनि त्यो हिसाबले बिहान हाम्रो नित्य पूजा विशेष पूजा हुन्छ, अब भरे आरती पनि विशेष आरती हुन्छ, त्यो हामी कन्टिन्यू दिनलाई चाहिँ कृष्ण जन्माष्टमी रात्रिलाई मोहरात्रि भनिन्छ होइन, जस्तो ज्ञान योग भक्ति योग र कर्मयोगका प्रणेता अथवा त्यसका प्रतीकको रूपमा कृष्णलाई मानिन्छ, तपाईँ त साक्षात भगवान् कृष्णको मन्दिरभित्रै बसेर भगवान्को पूजा आराधना गर्नुहुन्छ, गुरुदेव अलिकति बताइदिनुहोस् न हामीलाई यो कृष्ण जन्माष्टमीको विशेषता र यसको महत्त्वको बारेमा अलिकति जान्न चाहन्छु। अब कृष्णको लीला अपरम्पार छ, हामीले कथाहरू पनि सुनेको छ, सबै गरेको छ, प्राय चाहिँ यो यसको बयान गर्नु पर्दैन उहाँको मुख्य चाहिँ मलाई चाहिँ मैले चाहिँ बुझेको अनुसार सत्यको लागि उहाँले जे पनि गर्नुहुन्छ, जाल झेल पनि गरेर जित्नु भयो महाभारत, त्यही भएर हामी सबैलाई शिक्षा चाहिँ एउटा शिक्षामूलक भन्नु कुरा भनौँ न, अब उहाँले चाहिँ के गर्नु सत्यको लागि जे पनि गर्नुपर्छ, सत्यको जित हुनै पर्छ, सत्यलाई हामीले सपोर्ट गर्नै पर्छ, तर म विश गर्छु सबैलाई यहाँ असत्यमा लाग्नेहरू पनि छन्, मैले सबैलाई नभन सबै नराम्रो भन्न खोजेँ होइन, राम्रो पनि छन् र असत्यमा लागेकोहरू कृपया नलाग्नु मेरो यो बिन्ती छ। महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो, जस्तो भगवान् कृष्णले कालिया नागसँग जुन एउटा एकदमै सबै डराउँदाखेरि त्यो कालकुट विष त्यो कालिया नागसँग पनि परास्त गराउनु भएको थियो, उहाँ चाहिँ स्वर कलाद्वारा हजुरले पनि भन्नुभयो उहाँ चाहिँ हरेक रूप चाहिँ धारण गर्न सक्ने, आज कृष्ण जन्माष्टमीको दिन त्यो पनि यो मङ्गल बजार परिसरबाट हाम्रा दर्शकहरूलाई जो तपाईँ त मन्दिरको पुजारी पनि हुनुहुन्छ होइन, हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ गुरुदेव? यो यस्तो महामारी भने फेरि अरू अरू पनि आउँछ होइन, अब यो भनेर आउने चिज होइन, यो दैवी प्रकोपै भनौँ एक किसिमको भनेर आउने चिज होइन, तैपनि यसलाई हामीले चाहिँ जसलाई COVID-19 भएको छ उहाँहरू पनि डराउनु पर्दैन, धैर्य धारण गरौँ, भगवान्को एउटा भनौँ न धर्मप्रति आस्था चाहिँ नहटाउँ, यहाँ जुन अब धर्मलाई मेटाउनु पनि खोजिरहे जस्तो पनि लाग्छ कतै कतैबाट, यस्तो नहोस्, हामीलाई हाम्रो बाउ बाजे पुर्खाले जुन सिकाएको हाम्रो धर्म हामी चाहिँ समेटेर हाम्रो पुर्खालाई पुर्खादेखि आएको परम्परालाई हाम्रो अब पुस्तालाई पनि कृष्णले जसरी सत्यको विजय गराउनुको लागि अनेक उपाय रूपहरू धारण गर्नुभएको छ, हामी पनि केही सिकेर आजको दिनबाट राम्रो र सत्यलाई विजय गराउन प्रेरित गरौँ भन्ने तपाईँको सन्देश हो। हजुर धन्यवाद महत्त्वपूर्ण समयको लागि, जय होस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण मन्दिरका पुजारी उमेश राज उपाध्याय गुरुदेव र उहाँसँगको हामीले कुराकानी गऱ्यौँ र मैले सुरुदेखि नै पनि भने मेरो साथमा अहिलेदेखेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले परेवाको प्रतीक, मैले भगवान् कृष्णको कथा पढेको थिएँ, भगवान् कृष्णको कथा सुनेको थिएँ, भगवान् कृष्णले 24 गुरुहरू मान्नुभएको छ, आफ्नो देहलाई व्यापार गर्ने एउटी अबला नारीदेखि लिएर माउरी अनि यी परेवाहरू लगायत अनेकौँ विषयवस्तुहरू हरेक दुःख सुख र आफूले भोगेका भोगाइहरूलाई भगवान् कृष्णले गुरु मान्नुभएको भन्ने हामीले कथामा सुन्यौँ र पढ्यौँ पनि। दर्शकवृन्द हेर्नुहोस् त यी प्राणीहरूमा कस्तो प्रकारको प्रेम छ, भगवान्ले अनेकौँ अवतारहरू दिनुभएको छ तर सबैलाई मोहमा राख्न सक्ने भगवान् कृष्ण एउटै भगवान् अनेकौँ स्वरूप, हामी आजको दिनमा कृषिका कुरा गर्छौँ क्रान्तिका कुरा गर्छौँ, हामी आजको दिनमा राज्य सञ्चालनको तरिकाहरूको विषयमा कुरा गर्छौँ राजनैतिक परिवेशका कुरा गर्छौँ, भगवान् कृष्ण स्वरै कलाद्वारा युक्त परब्रह्म परमेश्वर जसले आज पनि हामीलाई एउटा गाई गोठालोको रूपमा कृषि सिकाउनु भयो अनि भगवान् कृष्णले इन्द्रलाई गर्ने पूजा ती गाई गोठहरू अनि ती हाम्रा घरमा चुलो बल्ने जुन
गोवर्धन पर्वतको पूजा गर्नुपर्छ, जसले हामीलाई बचाउँछ त्योप्रति श्रद्धावान हुनुपर्दछ भनेर एउटा क्रान्तिको प्रतीक पनि त्यहाँ कृष्णले दिनुभएको छ। दर्शकबिन्दु, आजको दिन विशेष गरी कृष्ण जन्माष्टमी र यो एउटा ऐतिहासिक धरोहरको क्षेत्रमा, जस्तो भगवान कृष्णले असत्य जो कंस मामाले दिएका अनेकौँ दुःखहरूलाई अन्त्य गराएर आफ्नो मातृभूमिप्रतिको प्रेमलाई कसरी, एउटा मातृभूमिको प्रेमलाई भगवान कृष्णले कसरी चाहिँ दर्शाउनु भएको छ, अनि जुन बाँसुरी बजाएर त्यो कलाको सम्मान कसरी गर्नुभएको छ। दर्शकबिन्दु, कृष्णको महिमा र महत्त्वलाई मैले यो परिसरमा बसेर व्यक्त गरिरहँदा एउटा गर्छु अपुग हुन्छ, फेरि अर्को सम्झिहाल्छु अनि म कता कता कन्फ्युज हुन्छु, अर्थात् मैले पुरा गर्न सक्दिनँ। ती परब्रह्म परमेश्वर आठौँ अवतारको रूपमा आउनुभएका, जसरी चाहिँ द्वापर युगमा भगवान कृष्ण सोरै कलाद्वारा युक्त भएर परब्रह्म परमेश्वरको रूपमा, परब्रह्म प्रभु कृष्ण भनेर हामीले मान्छौँ, त्योभन्दा अगाडि त्रेता युगमा भगवान रामको पनि आगमन भएको थियो। भगवान राम पनि भगवान विष्णुकै एउटा अवतारको रूपमा चाहिँ उहाँ आउनुभएको थियो, तर भगवान रामलाई मर्यादा पुरुषोत्तम भनियो, आएर भगवान कृष्ण मात्रै परब्रह्म परमेश्वर हुनुभयो। स्वरै कलाद्वारा युक्त हुनुहुन्थ्यो उहाँ, र उहाँले हरेक विषयवस्तुलाई चाहिँ व्यवस्थित तवरबाट अगाडि बढाउनु भयो, र अहिले यतिखेर हामी कोभिड-19 बेलामा छौँ, र यो बेलामा पनि भगवान कृष्णले त्यस वखतमा सुरक्षित गराउन आफ्ना चाहिँ जो चाहिँ विभिन्न महामारीहरू, एउटा सानो प्रसङ्गमा त धेरै छन्, थुप्रै प्रसङ्ग छन्, एउटा सानो प्रसङ्गमा जोड्न चाहन्छु, भगवान कृष्णले अहिलेको सरकारलाई पनि यो सन्देश दिनुपर्छ हामीले, र आज कृष्ण जन्माष्टमीको दिनमा भगवान कृष्णले बुझ्नै पर्छ। यहाँ बसेर मलाई यो व्यक्त गर्न मन लाग्यो, किनभने वरिपरि भगवान कृष्णका गुरुहरू छन्, भगवान कृष्णका चेलाहरू छन्, सबै छन्, म पनि भगवान कृष्णलाई अत्यन्तै आराधना गर्छु, र म सनातन धर्मावलम्बी भएको कारणले गर्दा एउटा प्रसङ्ग अलिकति जोड्न चाहन्छु। अहिले कोभिडको प्रसङ्ग छ, कोभिडको बेलामा सरकारले यो दिएन, ऊ दिएन, सरकार चुक्यो, अथवा हामीलाई यस्ता प्रकारका कुरा भएनन् भनेर चाहिँ भन्ने जुन एउटा आवाजहरू हामी सुन्छौँ, म एकपटक तपाईँलाई जुन द्वापर युगमा लैजान चाहन्छु। भगवान कृष्णले एउटा क्रान्ति गर्नुभएको थियो, भगवान कृष्णले वृन्दावनवासीहरूलाई, जो गोकुलवासीहरूलाई घाँस पात पराल लगायतका जे जति चिजबिजहरू छन्, दाउराहरू छन्, अनेक प्रकारका कुराहरू छन्, त्यो सम्पूर्ण दिने त गोवर्धन पर्वतले दिन्छ, तर हामी हरेक वर्ष त्यो इन्द्रसँग किन झुकेर चाहिँ इन्द्रको पूजा आराधना गर्ने, हामीलाई जसले दिन्छ त्यसैको आराधना गरौँ भनेर एकपटक भगवान कृष्णले सम्पूर्ण गोकुलवासीहरूलाई गोवर्धनको पूजा गराउनु भएको थियो। गोवर्धनको पूजा गराइसके पश्चात इन्द्र रिसाएर त्यस बेलामा एउटा महामारी प्रदान गरेको थियो, इन्द्रले दिएको महामारी, जो एउटा त्यस्तो वर्षा भएको थियो 7 दिन 7 रात भनेर हामीले कथामा सुन्यौँ पढ्यौँ, र त्यो जुन महामारी दिँदाखेरि भगवान कृष्णले स्वयं गोवर्धन पर्वत उठाएर आफ्ना सम्पूर्ण ती गोकुलवासीहरूलाई बचाउनु भएको थियो। अर्थात् अहिले सरकारले के यो महामारीमा भगवान कृष्ण एउटा भगवानले कान्छी औँलाद्वारा गोवर्धन पर्वत उठाएर सबैलाई त्यहाँ मुनि राखेर चाहिँ बचाउनु भएको थियो त्यो महामारीबाट भनेर हामीले सुन्यौँ, त्यस्ता शिक्षा हामीले लियौँ। अहिले के अहिलेको सरकारले कान्छी औँलामा त्यसरी गोवर्धन पर्वत उठाउने त धेरै टाढाको कुरा हो, चिन्तन र अहिलेका स्रोत साधनलाई प्रयोग गरेर जनताहरूलाई सुख दिन अनि महामारीबाट अन्त्य गराउन प्रयास भएको छ कि छैन, यो प्रश्न कृष्ण जन्माष्टमीको दिनमा सबैमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन्द, पुनः पनि म फेरि कृष्ण मन्दिरमै यहाँहरूलाई ल्याउन चाहन्छु, साक्षात् भगवान कृष्णको यो विशेषतालाई, भगवान कृष्ण जन्मदा जन्मदै जन्मेकै दिन अथवा जन्मेकै केही दिनमा भगवान कृष्णले पुतनाको वध गराउनु भएको थियो, असत्यमाथि सत्यको विजय गराउनु भएको थियो, र त्यो प्रतीकलाई सबैले बुझ्ने गरेका छन्, र त्यही प्रतीक जुन एउटा भगवान कृष्णको जन्मेदेखिकै लीलाहरू, कैयौँ लीलाहरू गरेर अन्तिममा प्रेमका लीलाहरू, गोपी
गोपिनीसँगका प्रेमका कथाहरू हामीले अध्ययन गरेका छौँ। त्यति मात्र होइन, पछिल्लो समयमा भगवान् कृष्णले स्वयं राजपाठका कुराहरू र नेतृत्व गरेर आफ्ना प्रजाहरूलाई चाहिँ सुख सुविधा दिएका कुराहरू पनि हामीले कयौँ कथाहरूमा हामीले अध्ययन गरेका थियौँ। र ती सँगसँगै यहाँ एकजना भक्त एउटा परिवारलाई मैले यहाँ सँगै देखेँ, उहाँहरूसँग अलिकति कुराकानी गर्न चाहन्छु। कहाँदेखि आउनुभयो तपाईँहरू? कुसुन्ती नमस्कार। कुसुन्ती रानीबु। रानीबुबाट जस्तो आज चाहिँ यो कोभिडको बेला छ, तैपनि तपाईँहरू मन्दिरमा धाउनु भएको छ होइन, यो चाहिँ अब घरमै बस्नुपर्छ सुरक्षित हुनको लागि भनिन्छ, किन आउनुभयो तपाईँहरू? होइन अब होइन अब परम्परादेखि आइरहेको भएकोले यसो दर्शन गरौँ भनेर। हजुर हजुर। के लाग्यो तपाईँलाई चाहिँ जस्तो पहिलाको वर्ष आउँदा र अहिले चाहिँ यो कोभिडको बेलामा कसरी व्यवस्था गरिरहेको छ? हजुर, व्यवस्था पनि राम्रै छ हजुरको होइन। अब पहिलाभन्दा भक्तजनहरू पनि एकदम कमै आउनु भएको छ, घरै बसेर यो कृष्णाष्टमी मनाउँ भन्ने चाहिँ सबैको त्यो धारणा छ। बिस्तारै जानुहोला, सुरक्षित रहनु होला है त। हामी यहाँ कृष्ण मन्दिरबाट यहाँको प्रत्यक्ष रूपमा जानकारी ओमकार टेलिभिजनबाट तपाईँहरूमा आज गराइरहेका छौँ। र विशेष गरी दर्शकवृन्द, कृष्ण जन्माष्टमीको दिन म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज विशेष गरी कृष्ण जन्माष्टमी भनेर सम्पूर्ण भक्तजनहरू जन्माष्टमी भनेर मनाउँछन् र रात्रिमा महोरात्रिको रूपमा चाहिँ भजन कीर्तनको साथमा जसले भगवान् कृष्णको जुन आगमन भएको दिन यो र जन्माष्टमी भन्ने बित्तिकै आजको दिनलाई चाहिँ विभिन्न नामहरूद्वारा पुकार्ने पनि गरिन्छ। आजको दिनलाई चाहिँ कतिले कृष्ण जन्म भएको एउटा महोरात्रिको रूपमा यसलाई मनाउँछन् भने यसलाई चाहिँ विभिन्न नामहरू लिएर विभिन्न ठाउँमा रथ जात्राहरू लगायत विभिन्न भजन कीर्तनका कार्यक्रमहरू गरेर यो पर्वलाई मनाउने चलन रहेको थियो। तर यस वर्ष भने पूजाआजा र ती क्रमहरू त यथार्थ छँदै नै छन्, तर पनि विशेष गरी यस वर्ष कोभिडको कारणले गर्दाखेरि चाहिँ कयौँ सुरक्षाहरू अपनाउनु पर्ने परिवेश देखिन्छ। यहाँ हामीले मङ्गल बजारमै पनि देख्छौँ, सुरक्षाकर्मीहरूले भन्दै गर्दा पनि हाम्रो संस्कृति र यो क्षेत्रमा आउनको लागि कयौँ कुराहरू छन्। हामीले चाहिँ सुरक्षित हुनको लागि प्रयास गर्नुहोस् भनेर भन्दै गर्दा पनि कति चाहिँ अब यो अवस्था होला, उमेरले गर्दा होला, विभिन्न कारणले गर्दाखेरि होला, हामीलाई चाहिँ त्यो भगवान्को दर्शनै गर्न जान मन लागेको छ र त्यहाँ गएर चाहिँ भगवान्लाई नजिकैबाट स्पर्शै गरौँ भन्ने हामीलाई लागिरहेको छ। तर समय परिवेश अनुसार अहिले हामी थाहा छ कि एकले अर्कालाई स्पर्श गरेर जुन एउटा प्रेम साटासाट गर्दा पनि टाढैबाट मास्क लगाएर नमस्कार गर्नुपर्ने परिवेशहरू पनि रहेको अवस्थाहरू यहाँहरूमा आज हामीले चाहिँ जानकारी गराउँछौँ। एकैछिन म कृष्ण मन्दिर परिसरका दृश्यहरूलाई जस्ताको तस्तै दर्शन गराउन चाहन्छु। पक्कै पनि दर्शकवृन्द, हामी कृष्ण जन्माष्टमीको अवसरमा यो साक्षात पवित्र क्षेत्र कृष्ण भूमिबाट जुन यो कृष्ण मन्दिर पाटनको कृष्ण मन्दिरबाट यहाँका दृश्यहरूलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। द्वापर युगमा भगवान् कृष्णको जन्म भएको दिन कृष्ण जन्माष्टमीको मध्यरातमा भगवान् कृष्णको प्रादुर्भाव भएको थियो। भाद्र कृष्ण अष्टमीको दिन भगवान् कृष्ण रात्रिमा जेलभित्र जन्मनु भएको थियो र उहाँको जन्म नै एउटा कष्ट र एउटा बन्धनमा जन्मिए तापनि भगवान्को इच्छाअनुसार भगवान् एउटा बाल स्वरूपमा लीला देखाउनुको निमित्त र माता देवकी र यशोदा उहाँहरूलाई चाहिँ भगवान्को बाल लीला
देखाउनको निमित्त र यो लोकलाई नेतृत्व गर्नको निमित्त भगवान कृष्ण आउनुभयो र विशेष गरी यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रात्रिलाई मोहरात्रि भन्ने गरिन्छ र जन्माष्टमीको दिन विशेष गरी भगवान कृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन लगायतका विशेष धार्मिक कर्महरू गर्ने चलन पनि रहेको छ र विशेष गरी आजको दिन बालबालिकाहरूलाई एउटा चाहिँ सुन्दर बनाएर सजाउने बालबालिकाहरूलाई चाहिँ बालकहरूलाई चाहिँ कृष्ण जस्तै बनाउने जुन प्रचलन पनि रहेको छ यसै क्रममा मैले यहाँ भर्खरै बालबालिकाहरूको प्रसङ्ग गर्दा एकजना सानो कृष्ण बनाएर चाहिँ कृष्ण मन्दिर अगाडिपट्टि सजाएको मैले एउटा एकजना व्यक्तिलाई देखेँ र उहाँलाई मैले सँगै लिएर नजिकै आजको हाम्रो प्रत्यक्ष प्रसारणमा जोड्नको निमित्त सँगै ल्याएको छु यो कृष्णकै कृपा होला दर्शकवृन्द हामी जे विषयमा बोल्छौँ हामी त्यही दृश्य देख्छौँ मैले भर्खरै तपाईँहरू माझ भनेको थिएँ भगवान् कृष्ण बाल्य अवस्थामा बाल लीला देखाउनको लागि आउनुभयो र उहाँले जीवनभरि नै त्यो लीलालाई चाहिँ एउटा प्रेरणा बनाएर आज पनि हामी भगवान् कृष्णको आराधना गर्दैछौँ यहाँ एकजना व्यक्ति जसले चाहिँ आफ्नो सन्तानलाई सानैदेखि त्यो कृष्णको स्वरूपमा ल्याउनु भएको छ म उहाँसँग अलिकति केही कुराकानी गर्न चाहन्छु यो दृश्यसँगै तपाईँलाई स्वागत छ धन्यवाद कस्तो राम्रोसँग चाहिँ आफ्नो बालकलाई पनि कृष्ण जस्तै बनाएर ल्याउनु भएको छ किन बनाउनु भएको यो अब आज कृष्ण जन्माष्टमी हरेक बच्चा जन्मेको कृष्ण नै भएर जन्मिन्छ भन्ने धारणा छ भर्खर आठ महिना भयो आठ महिनामै तपाईँले चाहिँ स्वयं कृष्ण बनाउनु भएको छ होइन भगवान् कृष्णलाई चाहिँ कृष्णको स्वरूपमा भगवान् कृष्ण पनि आठ महिनामै जन्मिनु भएको र भगवान् कृष्णको त्यो लीलाहरू हामीले चाहिँ गरेका छौँ के छ भगवान् कृष्णको लीलाको बारेमा अलिकति केही बताइदिनुहोस् न हामीलाई अब लीला त धेरै नै अक्रमै पार्छ उहाँको भनेर बयान गरेर साध्य छैन अब त्यही हो यो कोरोना भाइरसले गरेर अलि बच्चा ल्याउनु पनि डर लागिरहेको थियो यस्तो भिडभाडमा अब फेरि पहिलोचोटि कृष्ण जन्माष्टमी किन छुटाउने भनेर हामी लिएर आएँ त्यो कृष्णको कथा सुनेर होइन त्यो भगवान् कृष्ण सम्झिएर मेरो सन्तान पनि त्यो कृष्णको जस्तै तेज त्यो कृष्णको जस्तै लीला रहोस् भन्ने चाहना तपाईँमा नि छ नि त्यो त सम्पूर्ण परिवारको नि हुन्छ नि हुन्छ है त्यो त सम्पूर्ण परिवारको चाहना नै त्यस्तै हुन्छ अब भगवान् जानुहोस् अब के हुन्छ भविष्यमा होइन एकचोटि म तपाईँलाई सोध्न चाहन्छु तपाईँ पनि यही उमेरबाट आउनु भएको होइन जसरी तपाईँले यो चाहना राख्नु भएको छ अहिले तपाईँको मनमा पनि भगवान् कृष्णलाई सम्झिएर मेरा कर्महरू मेरा विषयहरू चाहिँ त्यस्तै हुनुपर्छ भनेर सोच्नुहुन्छ आफ्ना कर्महरूमा पनि आफ्नो कर्महरू त अब भाग्यको खेल भन्नु पऱ्यो म अब के भन्ने अब कृष्ण जस्तो त पहिला जस्तो त भइँदैन होला उहाँको जस्तो अक्रम पारै हुनुहुन्छ उहाँ हामी त्यो नसके नि भगवान् कृष्णले सिकाएका कुराहरूलाई त कुराहरू चाहिँ पछ्याउन सक्छौँ पछ्याउन सक्छौँ जस्तो तपाईँलाई थाहा छ होला नि त होइन अब जस्तो बच्चालाई कृष्ण बनाउनु भएको छ भगवान् कृष्ण चाहिँ ज्ञान योग कर्मयोग र भक्ति योगका चाहिँ प्रेरक हुनुहुन्थ्यो होइन जस्तो कर्म गर्नलाई जे सुकै कर्म पनि लाज नमानिकन गर्नु भनेर भगवान् कृष्ण स्वयं गोठालोदेखि लिएर राजासम्मको कुरा पनि छ नि होइन त्यस्तै गरी तपाईँले आज जुन सानो बालकलाई कृष्णको स्वरूप दिनुभएको छ तपाईँ पनि यही स्वरूपबाट आउनु भएको तपाईँको संस्कार यसैबाट आएको छ भोलि तपाईँले चाहिँ उसले पनि त्यो अरूलाई दिन्छ भने अलिकति केही सन्देश दिनुहोस् न हामीलाई कर्म त त्यही राम्रो गर्नु राम्रै कर्म पाउनुहुन्छ होइन अब तपाईँले कर्ममै गलत गर्नुभएको छ भने भविष्यमा त्यस्तै पाउनुहुन्छ पहिले राम्रो कर्म गर्दै जानुहोस् पछि त्यस्तै हुन्छ भन्नु हामीले यो स्वरूपमा हेर्नुहोस् न कति लालाहित कति प्रेम छ मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई कृष्ण त्यो स्वरूप हो जहाँ प्रेमको प्रतीक छ जहाँ चातुर्यताको चाहिँ एउटा स्वभाव छ जहाँ नेतृत्वको एउटा चाहिँ जुन एउटा आभास हुन्छ भनेर भनेको थिएँ हेर्नुहोस् त यो स्वभावलाई प्रत्यक्ष रूपमा मैले जस्ताको तस्तै देखाइरहेको छु यही नै हो भक्ति यही जीवनदेखि मुक्तिसम्मको लागि दर्शकवृन्द जब ज्ञानका चेतनाहरू बढ्दै जान्छन् मैले सुरुमै पनि भनेको छु भगवान् कृष्ण ज्ञान योग कर्मयोग र भक्ति योगको प्रतीक हो अथवा प्रणेता हो भनेर तपाईँहरूमा आज भनिसकेको छु हामी त्यसमा विश्वास गर्छौँ दर्शकवृन्द हामीलाई जब यो मानव जीवन लिएर आइसके पश्चात जब हामीलाई ज्ञान बढ्न थाल्छ नि हामी ज्ञानी हुन थाल्छौँ अथवा ज्ञानी कहलाउँछौँ कृष्ण भगवान्ले कसैलाई प्रत्यक्ष रूपमा गुरु बनाउनु भएन तर पनि उहाँले धेरै 24 गुरुहरूलाई गुरु मानेर अगाडि बढ्नुभयो ओमकार ध्वनि कार्यक्रम
ओमलाई गुरु बनाएर अगाडि बढेको छ। ब्रह्मा विष्णु र महेश्वरको प्रतीक एउटै स्वरूप दत्तात्रेय स्वरूपमा ओम रहेको छ र त्यही ओमलाई गुरु बनाएर हामी पनि अगाडि बढेका छौँ, प्रयास गर्छौँ। पर्वअनुसार समाजका प्रत्यक्ष विषयवस्तुहरू, आस्थाका विषयवस्तुहरूसँग जाने र गएर त्यहाँ चाहिँ ज्ञान योग, भक्ति योग अनि कर्मयोग, ज्ञान योग, कर्मयोग र भक्ति योगमा डुबुल्की मारेर त्यसमा लुटीपुटी गरेर, लुटुपुटु खेलेर त्यसका यथार्थहरू तपाईँहरूमाझ प्रस्तुत गर्न एउटा अनन्तको यात्रा हामी गरिरहेका छौँ। ओमकार टेलिभिजनको माध्यमद्वारा आज कृष्ण जन्माष्टमीको दिन आनन्दसँग रम्नुहोस्, आज व्रत बस्नुहोस्, आज सत्कर्मको सङ्कल्प गर्नुहोस् अनि रात्रिमा भजन कीर्तन गर्नुहोस्, प्रवचन श्रवण गर्नुहोस् अनि आफ्नो जीवनलाई धन्य बनाउन प्रेरित हुनुहोस्। श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना ओमकार टेलिभिजनको तर्फबाट तपाईँ तमाम दर्शक महानुभावहरू र समस्त वैदिक सनातन धर्मावलम्बीहरूमा यो विशेष सन्देशसहित मङ्गल बजार पाटन दरबार क्षेत्रको अवस्थाहरू जस्ताको तस्तै दर्शन गर्दै आज देशका कयौँ कृष्ण मन्दिरहरू सबैमा पूजाआजा भइरहेका छन् र कोभिडको कारणले गर्दा कतिले आफ्नै घरलाई कृष्ण मन्दिर बनाएर पूजा आराधना गरिरहनु भएको छ। हामी कामना गर्छौँ सबैको घर कृष्णको मन्दिर बनोस्, सबैको घरमा कृष्णको चातुर्यता र एक आपसमा छरिएको प्रेम, अर्कातर्फ भगवान कृष्णका मुखारविन्दबाट महाभारतको लडाईँको बेलामा अर्जुनलाई दिएको ज्ञान गीता बनेर आज गीता ज्ञानको रूपमा महत्त्वपूर्ण ज्ञान बनेको छ। सबैका घरमा गीताका ज्ञानहरू गुन्जिउन्, गीताका ज्ञान र त्यसको प्रभाव सबैमा फैलाउन सबैको घर नै एउटा मन्दिर बनोस्, यही कामना गर्छौँ। भगवान् कृष्णको कृपा सबैमा रहोस्। राधा कृष्ण र भगवान् कृष्णको प्रेमलाई झुलनमा झुलाउँदाखेरि जुन दृश्यले आनन्द महसुस हुन्छ, सबैका घर घरमा एक आपसका भावनाहरू त्यसै गरी झुल्दै अगाडि बढुन्। जय ओमकार, जय श्री कृष्ण, जय श्री कृष्ण।